साथीहरू मैले अस्ति प्रेस मिट गर्दाखेरि केवल चाहिँ नि केही सर्टेन मुद्दाहरू मात्र मैले चाहिँ त्यो अगाडि बढाएको थिएँ। किनभने मलाई त्यति बेला के लागेको थियो भने मैले राम्रो राम्रो पोइन्टहरू राखेँ भने मेरा चाहिँ नि प्रतिद्वन्द्वीहरूले चाहिँ त्यसको चाहिँ कपी गर्छन् भन्ने जस्तो लागेको थियो। तर मैले त्यो चाहिँ आज फिल गरिनँ। मैले आज चाहिँ अब मेरा चाहिँ वास्तविक भिजनहरू मेरा प्लानहरू मैले बताउनुपर्छ, तपाईँलाई त्यसको बारेमा जानकारी दिनुपर्छ भन्ने मलाई लागेको छ। त्यही कारणले सो सन्दर्भमा अब मेरो भिडियोहरू बनाएर त्यस मार्फत चाहिँ म तपाईँलाई जानकारी गराउने सोच राखेको छु। आज म तपाईँलाई मेरो भिजनको पहिलो सोच भन्छु, जुन चाहिँ यो चाहिँ केवल सूर्यविनायक नगरपालिका मात्र केन्द्रित नभएर यो सम्पूर्ण नेपालकै हकमा चाहिँ अगाडि बढाउनु पर्ने पहिलो आयाम, पहिलो भिजन भनेको चाहिँ नि सूर्यविनायक नगरपालिका मात्र गरेर नेपाललाई नै हामीहरूले चाहिँ नि कृषि क्रान्तिमा अगाडि बढाउनु पर्ने छ, कृषि क्रान्ति गर्नुपर्ने यहाँनिर छ है। अब किन यसमा किन यो आवश्यक छ अथवा चाहिँ के भन्ने कुरामा जस्तै यो मैले मात्र यो भनेको होइन होला, सायद हाम्रा चाहिँ धेरै वर्ष अगाडि होइन सम्पूर्ण पार्टीहरूले आफ्नो घोषणापत्रमा चाहिँ कृषि क्रान्ति भनेर राख्ने गरे होलान् होइन, त्यसमा त त्यस्तो केही छैन। तर आजसम्म कसले चाहिँ कृषि क्रान्ति गरे त? कृषि क्रान्ति के भएको छ? कसै के भएको छैन। आज पनि अहिले इभन सरकारमै चाहिँ भएकोमा हामीले चाहिँ हेर्ने हो भने क्याबिनेटमा हेर्ने हो भने यहाँ चाहिँ कृषि मन्त्रालय लिन कुनै पनि मन्त्री अगाडि सर्दैनन् होइन। गृहमन्त्रीमा भने यहाँ तालबारी नि सरकारै हल्लिन्छ, तर चाहिँ नि कृषि मन्त्रालय लिन कोही पनि अगाडि बढ्दैनन्। किन यस्तो भइरहेछ होइन? किन यस्तो भइरहेछ भन्दाखेरि अब त्यसमा के कमिसन नपाइएला, त्यहाँ केही गर्न नसकिएला, केही छैन भन्ने हो नि त। भनेपछि हाम्रो जो लिडर छन् उसलाई होपै छैन क्या, आशै छैन कि म कृषिमा केही गर्न सक्छु भन्ने उसलाई चाहिँ होपै छैन है। अब यो होपलाई वास्तवमा यहाँ चाहिँ वास्तवमा छ, एकदम पोटेन्सियलिटी छ कृषिमा, तर त्यो पोटेन्सियलिटीलाई उनीहरूले चाहिँ उजागर गर्न सकेनन्। किनभने हाम्रा जो नेतृत्व वर्गहरू हुनुहुन्छ उहाँहरूमा यो सोच सन्दर्भमा कुनै पनि भिजन छैन हेर्नु। म अब यहाँ बताउँछु, के बताउँछु भने कृषि यो क्षेत्र हो नेपालको सन्दर्भमा। अब हाम्रो चाहिँ जनगणना 68मा कति 80% कति भन्थे, यो पालिकोले 70% भन्दा मोर भनेको छ। के अरे 70% भन्दा मोर जनसङ्ख्या चाहिँ नि कृषिमा आधारित छ, कृषि गरिरहेछन्। हामीले विदेशको हकमा हेर्ने हो भने 4-5%ले कृषि गर्छन्, तर एक्सपोर्ट गर्छन्, देशलाई खुवाएर अझ विदेशलाई समेत पुऱ्याउँछन् उनीहरूले। भने हाम्रो देशमा के छ त 70% काम गरिरहेछन्, हामीलाई पुग्दैन, उल्टो चाहिँ उताबाट चाहिँ हामीले चाहिँ इम्पोर्ट गरेर लिएर आउँछौँ होइन। अब त्यही कारणले यो कुरा चाहिँ अब सोच्ने बेला आइसकेको छ। अब हामीले चाहिँ सधैँ चाहिँ नि कृषि क्रान्ति भनेको छ अनि नाम मात्र गरेको छ होइन, त्यस्तो तरिकाले हुँदैन है। अब हामीले यसलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने म एउटा मेरो चाहिँ अब भिजनको बारेमा, जस्तै म सूर्यविनायक नगरपालिकामा मेयरमा तपाईँहरूले चाहिँ मलाई सुन्नुभयो भने मैले फर्स्ट डे 1 म त्यो कुर्सीमा बसेको डे 1मा मैले सुरुमै चाल्ने कदम भनेको यही सम्बन्धी हो होइन। फर्स्टमै म डे 1मै मेरो पेन यसैको लागि मात्र चल्छ। त्यसमा म भन्छु कृषि जुन यो कृषि क्रान्तिको सोच छ यसमा नगरपालिकाले नै अथवा चाहिँ नि नगरपालिकाको स्थानीय लेभलबाट नै अगाडि बढाउनुपर्छ। अगाडि बढाउने सन्दर्भमा हामीले यसमा चाहिँ नि मेरो सोच भनेको चाहिँ नि के भन्छ चाहिँ नि हाम्रो एउटा चाहिँ नि अहिलेको समस्या, पहिला समस्या जुन मैले ठ्याक्कै यसमा अलिकति ट्विस्ट गरेँ किनभने मैले एकैचोटि अलि अगाडि बढेँ। पहिला म सुरुमा चाहिँ नि समस्यालाई अनि त्यो समस्याको सोल्युसनको तरिकाले अगाडि लान्छु। हाम्रो अहिलेको समस्या कृषिमा समस्या के छ भने अहिले पनि एउटा विद्यार्थीलाई फार्म दिउँ न, एउटा स्कुलमा चाहिँ वाट इज द प्रोफेसन अफ यर फादर भन्यो भने उसले चाहिँ के लेख्छ? बिजनेसम्यान। यतापट्टि हेरौँ है, बिजनेसम्यान लेख्छ, तर वास्तवमा ऊ फार्मरको छोरा हो, ऊ कृषकको छोरा हो, तर उसले फार्मर लेख्छ। किन भन्दाखेरि उसलाई चाहिँ नि त्यो चाहिँ नि लाज लाग्छ क्या। बेला म फार्मरको छोरा हो भने उसलाई लाज लाग्छ, उसलाई चाहिँ बिजनेसम्यान म ठुलो मान्छे हो भने जस्तो फिल हुन्छ। यो किन भइरहेछ भने फार्मरहरूलाई प्रोत्साहन छैन नि त। फार्मर के अरे फार्मर चाहिँ नि राम्रो वर्ग हो भन्ने कुरा चाहिँ सरकारले पहिचान गराउन सकेको छैन हेरौँ। अब हामी त्यो तरिकाले चाहिँ हाम्रो चाहिँ नि कल्चर त्यो तरिकाले डेभलप भइरहेछ। अब यसलाई चाहिँ हामीले चाहिँ बदल्न आवश्यक छ र चाहिँ म फार्मर हो भन्नको लागि चाहिँ हामीले गर्व गर्न सक्नुपर्छ है। अब त्यसको लागि चाहिँ नि मैले चाहिँ नि अब यो एउटा भयो। अर्को कुरा चाहिँ नि अब अहिलेको हाम्रो चाहिँ कृषकहरूको चाहिँ समस्या हेर्ने हो भने सर्वप्रथम सिँचाइ छैन। म जस्तै मानौँ न मेरो खेत छ, म खेतमा चाहिँ म तरकारी खेती गर्छु अथवा कुनै बाली गर्छु भने त्यहाँ उत्पादनै छैन। के अरे सरी उत्पादन त भइ नै आज गरेपछि तर चाहिँ नि त्यहाँ सिँचाइ छैन क्या, पानी छैन। मैले पानीको एकदम गाह्रो पर्छ, कुलोमा झमेला छ, माथि मूलमा हुनेले पहिलो लगाइदिन्छ, त्यसपछि त्यो सर्दै माथि आउनै पाउँदैन। अर्को कुरो जनशक्ति नै छैन होइन। जनशक्ति नभएको होइन, हामी कहाँ जनशक्ति छ होइन, यहाँ हामी मध्येबाट छ, तर हामी कसै अब सबैजना के भन्दा लाग्छ नि त कृषि कोही पनि नगर्ने, सबैलाई घुम्ने कुर्सी चाहिएको छ होइन। स्टाटस हाल्नु परेको छ फेसबुकमा चाहिँ घुमी चाहिँ म ठुलै मान्छे हो भने तर चाहिँ नि कोदाली खन्न कसैलाई पनि मन छैन। तर हामीले यसलाई चाहिँ कसरी सोच बदल्न पर्यो भने त्यो जुन के भन्छ हाम्रो चाहिँ त्यो खेतीपातीमा जुन सिँचाइ छ त्यो सिँचाइको प्रब्लम एउटा पाटो भयो। अर्को चाहिँ नि हामीहरूको चाहिँ नि
जुन टेक्निकल म्यान पावर छैन, दोस्रो कुरा टेक्निकल म्यान पावर छैन यहाँनिर। अर्को थर्ड पाटो भनेको चाहिँ नि उन्नत के अरे जातका चाहिँ नि बिउ बिजनहरू छैनन् है, उन्नत जातको बिउ बिजनहरू छैनन्, त्यो कुरा भयो। र चाहिँ नि हामीहरूको चाहिँ माटो परीक्षण लगाएर चाहिँ कुनमा चाहिँ नि कस्तो फल्छ, पानी कुनमा चाहिँ त्यो पानीमा चाहिँ मिनरल्सहरूको अवस्था कस्तो छ, टेम्परेचर कस्तो छ, त्यहाँको हावापानी कस्तो छ, विभिन्न कुराले चाहिँ उब्जनीलाई असर पार्ने हुँदा त्यो विषयमा कुनै चाहिँ गरिएका छैनन्। होला खोलिएको होला, निकायहरू खोलिएका छन्, नखोलिएका नै हैनन्। कृषि ज्ञान केन्द्र छ, जिल्ला के अरे कृषि कार्यालय होला, विभिन्न नगरपालिका पछि आफ्नो चाहिँ कृषि समन्वय भनेर के खोल्या होला, तर ती खालि चाहिँ तलब बुझ्ने मात्र भए, न कुनैले चाहिँ ज्ञान फिजायो न केही गरे। अब कसैले गरि नै हाल्यो भने कुनै व्यक्तिगतले रूपमा निजी रूपमा चाहिँ कहीँ गरेको छ भने त्यहाँ लगेर चाहिँ आफूले फोटो खिचेर अनि मान्छेलाई त्यहाँ जानुहोस्, तपाईँहरू त्यहाँ गएर सिक्नुहोस् भनेर चाहिँ पठाउने। योभन्दा चाहिँ नि सरकारी अथवा चाहिँ हाम्रो चाहिँ स्थानीय लेभलबाट चाहिँ नि कुनै कार्यक्रम भएको चाहिँ देखेको छैन। अब यसको लागि मैले चाहिँ नि र अर्को समस्या लास्ट अर्को है, म त्यसो अनि त्यो ठ्याक्कै उतापट्टि जोड्छु। म अर्को समस्या भनेको चाहिँ अब जस्तै मानव अब मान्छेले दुःखै गरेर फेरि गऱ्यो, उत्पादन गऱ्यो, अब फेरि त्यो बेच्ने बेला समस्या छ के, बेच्ने बेला ठुलो समस्या छ। किनभने कहाँ लगेर बेच्ने, किन्ने मान्छे छैन है। अब जस्तै म पनि फार्मको छोरो, म कृषकको छोरो हो। मेरै घरमा कुरा गर्नु पर्दा, मेरै गाउँघरको कुरा गर्नु पऱ्यो भने हामी चाहिँ जब उत्पादन हुन्छ बेच्ने बेला भएपछि अब त्यहाँ कहाँ लगेर बेच्ने भन्ने समस्या हुन्छ। अनि हामी के गर्छौँ, डोकोमा लान्छौँ, अनि हामी पुऱ्याउँछौँ कहाँ, टुकुचा पुऱ्याउँछौँ होइन, अनि त्यसपछि हामी पुऱ्याउँछौँ सूर्यविनायक पुऱ्याउँछौँ हो, हामी पुऱ्याउँछौँ साँगा पुऱ्याउँछौँ होइन। मेरो पर्टिकुलर मैले नलिन चौकको सन्दर्भमा कुरा गरेको है। अब अनि यसो गर्दाखेरि अब हामीलाई किनिदिने मान्छे छैन। अब त्यो डोकामा बोकेर लगे पनि यति सस्तोमा बिक्री हुन्छ हाम्रो, र त्योभन्दा दोब्बर मूल्य लिएर बिचको मान्छेले चाहिँ नि अब ग्राहकलाई चाहिँ नि अथवा कस्टमरलाई चाहिँ त्योभन्दा बढी एक मुठा सागको चाहिँ नि 4 रुपियाँमा हामीले बिक्री गऱ्यौँ भने त्यही साग चाहिँ बजारमा उसले 15 रुपियाँमा बिक्री गर्छ क्या हेर्ने। 4 तिहाई के अरे 4 चौको 16 होइन त, 16 रुपियाँको लगभग प्राइसमा बिक्री भएको हुन्छ त्यो कृषकले पाउने मूल्यमा। भनेपछि यो तपाईँले सानो इन्स्ट्यान्स मात्र यसमा जानकारी गराएको छु, यसमा थुप्रो कुराहरू छन्। त्यही कारण चाहिँ यसमा बजार व्यवस्थापन राम्रो छैन र मान्छेले निराश हुन्छ कि त्यसपछि किन्ने बेला छैन। जस्तै यो त मैले साग त अझ 2 दिन टिक लाग्यो, गोलबेडा सुलबेडा जस्तो भयो नि त 2 दिनमै कुहिन्छ होइन, त्यस्तो समस्याहरू हुन्छ। त्यही कारण चाहिँ अब यहाँनिर चाहिँ हाम्रो कोल्ड स्टोरेजहरू पनि छैन। अब ल ठिक छ, स्टोरेज गरेर म चाहिँ 1 महिना पछाडि बेच्छु भन्ने अवस्था पनि छैन कि होइन। त्यही कारणले चाहिँ नि यो त मैले खालि तरकारीको मात्र कुरा गरेँ। यहाँ चाहिँ अब यो कृषिसँग सम्बन्धित विभिन्न कुराहरू छन्। जस्तै चाहिँ अब हाम्रो चाहिँ तरकारी बाली मात्र नभएर चाहिँ नि हाम्रो चाहिँ नि फ्रुट्सहरू फलफुल खेतीको कुरा छ, बगैँचा छ, फुल खेती हुनसक्छ होइन, मौरी पालन, गडौला खेती, अब मल उत्पादन, विभिन्न कुराहरू यसमा जोडिन्छ होइन। तर अहिले चाहिँ मैले चाहिँ विशेष गरी चाहिँ नि तरकारी खेतीमा मात्र मैले फोकस गरिरहेको छु। किनभने काठमाडौँको पपुलेसन यति धेरै छ, सूर्यविनायक नगरपालिका यति नजिक छ। हामीले चाहिँ राम्रोसित चाहिँ तरकारीमा मात्र फोकस गर्ने, धेरै 50वटा कुरा मात्र फोकस गरेर हुँदैन क्या होइन, एउटै कुरा मात्र फोकस गर्नुपर्छ। एउटै कुरा अब जस्तै सूर्यविनायक नगरपालिका केमा प्रख्यात छ भने तरकारीमा प्रख्यात छ भनौँ न, अनि त्यो एउटा मात्र फोकस गरेर चाहिँ हामीले चाहिँ पुरै चाहिँ काठमाडौँलाई हामीले सप्लाई गर्ने टार्गेट राख्यौँ भने सूर्यविनायक नगरपालिकाले आफ्नै यही स्रोत पहिचान, यही कृषिसँग सम्बन्धित नै स्रोत पहिचान गरेर अगाडि बढ्न धेरै अगाडि मतलब पुग्छ। सूर्यविनायक नगरपालिकाको क्षेत्रफल धेरै ठुलो छ, अब कति 42.5 कति किलोमिटर स्क्वायर छ, त्यो भनेको ठुलो होइन। त्यति ठुलो क्षेत्रफलमा पनि अब फेरि हाम्रोमा पनि फेरि कृषियोग्य जमिनहरू छन्, पुरै डाँडा काँडा पनि छैन होइन। धेरैभन्दा चाहिँ धेरै चाहिँ कृषियोग्य जमिन भएको हामीले त्यसलाई चाहिँ एकदम सदुपयोग गरेर अगाडि बढाउन सक्यौँ भने कृषिमा क्रान्ति ल्याउन सम्भव छ है। अब म भन्छु कृषिमा क्रान्ति ल्याउन चाहिँ मैले के कदम चालौँला त। अब मैले यसमा चाहिँ नि फर्स्टमा मैले चाहिँ नि सिँचाइको प्रबन्ध मिलाउने छु फर्स्टमा है। म सबै ठाउँमा चाहिँ नि प्रत्येक खेतीयोग्य जमिन भएको ठाउँमा चाहिँ नि पहिला चाहिँ सुरुमा चाहिँ नि डाटा कलेक्सन गर्छु फर्स्ट स्टेजमा होइन। अब त्यो डाटा कलेक्सन गर्नको लागि चाहिँ म पहिला चाहिँ एउटा चाहिँ टिम बनाउँछु, एउटा समिति गठन गर्छु। त्यो समितिले चाहिँ अब चाहिँ डाटा कलेक्सन गर्छ। अनि त्यो डाटा कलेक्सन भइसके पछाडि चाहिँ नि अनि त्यहाँको चाहिँ वास्तविक कृषक कति रहेछन्, त्यहाँको समस्या के रहेछ होइन, त्यो समस्या हल गर्न के हुन्छ, सारा कुराहरूको चाहिँ पहिचान हुन्छ। किनभने सबै लोकल ठाउँको चाहिँ आफ्नो हुन्छ फेरि। त्यही कारण चाहिँ यताको कुरा सिपालुको कुरा चितपलमा लागु नहोला, चितपलको कुरा बालकोटमा लागु नहोला होइन। त्यही कारणले फरक हुनसक्छ। त्यही कारणले चाहिँ सबैको लोकल ठाउँको आफ्नो चाहिँ एनालाइसिस गरेर रिपोर्ट हामीले तयार गरिसके पछाडि यसलाई चाहिँ नि अब हामीले चाहिँ सिँचाइमा अनि त्यसपछि सिँचाइमा फोकस गरिन्छ। अब सुरुमा चाहिँ त्यो हाम्रो डाटा कलेक्सन भयो, हामीलाई थाहा भयो। त्यसपछि सिँचाइमा फोकस गरिन्छ। प्रत्येक ठाउँमा कुन तरिकाले सिँचाइ अगाडि बढाउँछ, सिँचाइ अगाडि गरिन्छ। सिँचाइ अगाडि बढाइसके पछाडि चाहिँ नि कृषकहरूलाई चाहिँ ल अब तिमीहरू चाहिँ आऊ है, तिमीहरू काम गर। अब चाहिँ अब लाज मान्नु पर्दैन। अब हामी चाहिँ नि वास्तविक कृषकलाई चाहिँ नि कृषक पहिचान गरेर अब हामी मोटिभेट गर्छौँ, नगरपालिका तिमीहरूको साथमा छ भनेर चाहिँ नि। अनि हामीले चाहिँ त्यसमा अभियान चलाउँछौँ। अभियान चलाइसके पछाडि यहाँका जतिले गर्छन् त्यस पछाडि हामी चाहिँ बाहिरबाट पनि आउन, हामी जग्गाहरू भाडामा दिउँ। म गर्न सक्दिनँ भने मेरो खेतमा मैले भाडामा दिन सक्छु नि। नयाँ चाहिँ मान्छेहरूलाई चाहिँ म चाहिँ नि
भित्र छिराउँछु र चाहिँ ती व्यक्तिहरूलाई चाहिँ प्रोत्साहन गर्छु। ल यो तरिकाले गर, तिमीहरू नगरपालिका साथमा छ, तिमीहरू उत्पादन गर, तिमीहरूले उत्पादन गरेको चाहिँ नि बजारमा बिक्री गर्ने नगरपालिकाको जिम्मा हेर है। किनभने पहिलो समस्या मैले भने नि उत्पादन गरेपछि कहाँ लगेर बेच्ने भन्ने अहिलेको समस्या छ। अहिले त हामी घर घरमा सोधौँ न यो होइन, घर घरमा सोधौँ, यही नै समस्या हो। अनि त्यही भएर मान्छेले दिक्क लगाएर छोडिदिन्छन् होइन। अनि यो भएपछि पछाडि चाहिँ नि अब हामीसँग यो भएपछि अनि अर्को कुरा चाहिँ नि फेरि यो सँगसँगै लाँदाखेरि के भन्छ हाम्रो म्यान पावर पनि हामीलाई चाहिन्छ, म्यान पावर पनि अनि बाहिरबाट पनि म्यान पावर आउँछन् कि यहाँनिर। अब मैले के गरेँ, यता नयाँ मान्छेहरू बोलाएँ होइन, बाहिरको हाम्रो चाहिँ नगरपालिका नगरभित्रको मान्छेले गऱ्यो भने गऱ्यो, नगरपालिकाले को भन्दा बढी अझ बाहिरबाट गर्नु, ल तिमीहरू तपाईँहरू पनि आउनुहोस् यहाँ गर्नुहोस्, नगरपालिका तपाईँलाई यो तरिकाले सम्प्रेषण गर्छ कृषिमा भनेर चाहिँ नि एउटा विभिन्न आयाम थपेर चाहिँ एउटा प्याकेजमा बनाइदिएपछि उहाँहरू पनि आउनुहुन्छ, उहाँहरूले पनि काम गर्नुहुन्छ। बाहिर जिल्लाको मान्छेहरू हाम्रो ठाउँमा आएर बस्छन् भने हाम्रो त घर भाडामा जाने हाम्रै हो, तरकारी खाने हाम्रै हो होइन, बस्ने यही हो, त्यही सँगसँगै पसलमा उहाँहरूले नि किन्नुहुन्छ होइन। भनेपछि हामीहरूको बाहिरको नगरपालिका त बाहिरको गाउँपालिकामा चाहिँ हाम्रो ठाउँमा आएपछि अब हामीहरूको नगरपालिकामा चाहिँ पैसा छिरे खर्च हुन्छ यिनै होइन, उत्पादन पनि उहाँले गर्नुहुन्छ भनेपछि यसलाई चाहिँ इन्टरनेसनली यो नेसनलको तरिकाले पनि लोग्ने भने पनि यही नै हो क्या वास्तवमा चाहिँ। नगरपालिकालाई हामीले एउटा सानो एउटा देश मानेर हेर्ने पनि एउटा कन्सेप्ट यही नै हो। त्यही कारणले चाहिँ नि उहाँहरू पनि आउनुहुन्छ, उहाँले पनि त्यो काम गर्नुहुन्छ होइन। यताबाट हाम्रो मान्छेहरू पनि काम गरेर चाहिँ सबैजनालाई चाहिँ समष्टिगत रूपमा अगाडि बढाइसके पछाडि उहाँहरूलाई चाहिँ नि अब सुरुमा चाहिँ तालिम दिने, तालिम पनि फेरि ट्रेडिसनल तरिकाले होइन, अब चाहिँ नि कसरी एउटा कृषि क्रान्ति ल्याउने भनेपछि फेरि पुरानो तरिकाले कुटो कोदालो खनेर अनि टडेलो सडेलो हालेर चाहिँ टाइपको चाहिँ नि उही अनुदान मात्र पाउनको लागि मान्छेहरू चाहिँ अहिले गरेर देखिन्छ, त्यस्तो तरिकाले गरेर हुँदैन। अब चाहिँ नि विदेशमा जाउँ बरु सिकौँ, बरु कि यहाँबाट पठाउन तालिम गर्ने मान्छेहरू विदेशमा गएर कसरी गर्छ त, इजरायलले कसरी गरिरहेको छ त्यो सिकेन हौँ, सानो देशले कति ठुलो उत्पादन गरिरहेको छ कृषिमा त्यो हेरौँ बुझेर आउँ र चाहिँ अथवा चाहिँ विदेशमै कोही त्यस्तै सम्बन्धी काम गरेर आएको छैन उनीहरूलाई अगुवामा राखौँ, उनीहरूको अनुभव हामीले बटुलौँ र उनीहरूबाटै बरु तालिम लिउँ होइन। त्यस्तो तरिकाले हामीले अगाडि बढाएर चाहिँ नि अब चाहिँ नि प्रविधिलाई सँगसँगै अगाडि बढाउनु पऱ्यो, मेसिनहरूलाई अगाडि बढाउनु पऱ्यो र चाहिँ पुरानो ट्रेडिसनल वे छोडेर चाहिँ अब चाहिँ साइन्टिफिक वे, अब चाहिँ हामी चाहिँ नि प्रविधि र चाहिँ नि विज्ञानलाई सँगसँगै जोडेर चाहिँ हामीले अगाडि बढाउँछौँ र यसमा चाहिँ नि हामीले चाहिँ नि धेरै चाहिँ नि हाई प्रोडक्सन चाहिँ नि उत्पादन गर्न सक्छौँ। यो हाई प्रोडक्सन सँगसँगै अब चाहिँ नि यता हामीले तालिम दिने कुरा गऱ्यौँ, अब सँगसँगै सिँचाइलाई चाहिँ प्रत्येक ठाउँको लोकल सिँचाइ के कसरी हुन्छ त्यसमा हामीले प्रबन्ध मिलाउँछौँ होइन। अनि सिँचाइ पनि हुन्छ, यता चाहिँ नि उनीहरूले तालिम पनि पाएका हुन्छन्, अनि हामीले चाहिँ नि मोडर्न वेको चाहिँ नि टेक्नोलोजी प्रविधि गरेर चाहिँ नि उत्पादन गर्ने चाहिँ नि काम पनि हुन्छ होइन। अनि सँगसँगै चाहिँ नि अब हामीले चाहिँ नि प्रत्येक ठाउँमा चाहिँ नि अब यो टेक्निसियन्सहरू अब जुन अध्ययनै गरेर चाहिँ नि हाम्रै नेपालमा अध्ययन गरेर अथवा चाहिँ विदेशबाट अध्ययन गरेर कृषिसँग चाहिँ अध्ययन गरेका हाम्रो चाहिँ विशेषज्ञहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले चाहिँ टेक्निकल टिमको रूपमा राख्छौँ र उहाँहरूले चाहिँ नि प्रत्येक ठाउँमा गएर चाहिँ इन्सपेक्सन गर्नुहुन्छ। ल तिमीहरूको यस्तो, किनभने मान्छेलाई थाहा हुँदैन त हरेक कुरामा थाहा हुँदैन, गर्न त खोजाउँछ तर त्यसको बारेमा रोग पहिचान भएको हुँदैन, केही पनि हुँदैन। मेरो घरमा एउटा कागज रिपोर्ट छ 4 वर्ष भइसक्यो त्यसको पात सरेर खङरङ्ग भएको, मैले कतिचोटि गरेर चाहिँ त्यो के अरे चाहिँ औषधि किन्न गयो, कहिले चाहिँ नि लायो भनेर दिन्छ, कहिले भिटामिन छर्किन दिन्छ होइन। अब निकै हुँदैन हेर्नु है। अब यो प्रब्लम भनेको मैले सानो इन्स्टेन्स मात्रै दिनु खोजेको, यो हाम्रो प्रत्येक ठाउँमा हुन्छ कि कृषिमा, किनभने हामी कृषकहरूले चाहिँ नि गर्न चाहिँ नि खोज्यौँ, मेहनत पनि गर्न खोज्यौँ, तर चाहिँ नि फेरि ठ्याक्कै एउटा रोगले समात्यो भने त्यो रोगको पहिचान गर्न सकिएन र त्यो समयमै निर्मूल गर्न सकिएन भने त्यसले त फेरि वात्त चाहिँ नि असर गरिदिन्छ होइन। त्यही कारणले हाम्रो टेक्निसियनहरू पनि साथमा चाहिन्छ, किनभने उनीहरू डक्टर जस्तै हो, मान्छेको डक्टर भनेर चाहिँ उनीहरू चाहिँ नि कृषिको डक्टर उहाँहरू हो। त्यही कारणले उहाँहरूलाई पनि साथ गरेर अनि त्यसपछि त्यो हामी त्यसलाई सँगसँगै जोडेर अब हामीका सम्पूर्ण चाहिँ हेल्दी क्रप्स सँगसँगै अगाडि बढाएर चाहिँ नि हाई प्रडक्सनमा जान्छ। अब यो उत्पादन हुन्छ, अब उत्पादन भइसके पछाडि यसलाई बजार व्यवस्थापन कसरी गर्ने, मैले अघि नै भनिसकेँ, बजार व्यवस्थापन नगरपालिका जिम्मा दिन्छ। तपाईँ टेन्सन नलिनुहोस्, मात्र उत्पादन गर्नुहोस्, तपाईँ उत्पादन गर्नुहोस्, हामीलाई दिनुहोस् जिम्मा, हामी किन्छौँ तपाईँको। सुरुमा चाहिँ नि तपाईँलाई मल बिउ बिजन पनि हामीले दिन्छौँ, हेर्नुहोस् है, तपाईँलाई चाहिँ मल बिउ बिजन पनि नगरपालिकाले दिन्छ, तपाईँको बिचमा गएर तपाईँलाई ट्रेनिङ चाहियो नगरपालिकाले दिन्छ, बिचमा गएर तपाईँलाई चाहिँ नि टेक्निकल हेल्प चाहियो, प्राविधिक चाहिँ अब चाहिँ कुनै रोग होइन आदि इत्यादि फैल्यो त्यो पनि नगरपालिकाले प्रबन्ध मिलाउँछ र चाहिँ तपाईँले उत्पादन गरे पनि उत्पादन हामीले जिम्मा लिन्छौँ है। अब यो उत्पादन आइसके पछाडि अब यसले कसरी गर्छ नगरपालिकाले पनि साह्रो गर्छ भन्ने कुरालाई मैले भने नि यसको लागि हामी चाहिँ नि कोल्ड स्टोरेजको व्यवस्था गर्छौँ सुरुमा, ठाउँ कोल्ड स्टोरेज, किनभने अब एक आज उत्पादन भएको सबै भात त बजारमा जाँदैन, त्यसलाई चाहिँ मिलाएर गर्नुपर्छ, त्यही कारणले कोल्ड स्टोरेजको व्यवस्थापन गरिन्छ। विभिन्न चाहिँ तरकारी
बजारहरूलाई चाहिँ समन्वय गरिन्छ। हाल जे जति चाहिँ तरकारी बजारहरू छन् सुरुमा सुर्पिनाक नगरपालिका समन्वय गरिन्छ। सुर्पिनाक नगरपालिकामा भएका तरकारी बजारहरूसँग चाहिँ नि र तरकारी व्यापारीहरूसँग सम्झौता के अरे चाहिँ हामी चाहिँ सम्झौता गर्छौँ र सम्झौता अनुरूप चाहिँ उहाँहरूलाई सप्लाई गर्छौँ र त्यसले उहाँहरूलाई सम्झौता गरेपछि त्यो उहाँहरूको डिमान्डभन्दा हाम्रो चाहिँ सप्लाई बढी भयो भने फेरि नि हामी अर्को नगरपालिकासँग सम्झौता गर्छौँ। ल अब हामी चाहिँ नि यसरी हामी यति चाहिँ अब एक्सपोर्ट गर्न सक्ने चाहिँ हाम्रो क्षमता छ र तिमीलाई कति चाहिन्छ भन है होइन भन्दा हामी अर्को नगरपालिका दिन्छौँ। फेरि नगरपालिका मार्फतै जाओस् है। किन यसमा छ नि यो अब मैले किन नगरपालिका मार्फतबाट भनेँ भने यहाँ अब बिचको मान्छे लिएर आयो भने बिचको मान्छेले चाहिँ नि कृषकलाई थोरै दिने मूल्य र आफै मात्र मोटाउने काम भयो क्या कृषक। त्यही भएर कृषक सधैँ चाहिँ नि दुब्लाउने सधैँ दुःख पीडामा पर्ने भयो। त्यही कारणले चाहिँ नि अनि नगरपालिकाले जिम्मा दिएर उचित मूल्य दिएपछि कृषकहरू पनि उचित मूल्य पाएपछि उनीहरू पनि ह्याप्पी र उनीहरूको चाहिँ प्रगति हुन्छ। जब उनीहरूको प्रगति हुन्छ अनि किसानहरूको वास्तविक मूल्य त्यति बेला आउँछ, भ्यालु एडिसन त्यति बेला हुन्छ उनीहरूको मूल्यको। त्यही कारणले चाहिँ नि अब यसको लागि चाहिँ मैले च्यानल अफ के अरे डिस्ट्रिब्युसन च्यानलको बारेमा सोचेको छु। मैले यस्ता कोल्ड स्टोरेज खोल्छ डिस्ट्रिब्युसन च्यानलको हकमा चाहिँ नि एउटा चाहिँ चेन सप्लाई नै बनाउने, एउटा चाहिँ चेन सप्लाई नै बनाउने भनेको मतलब नगरपालिकाले यस्तो चाहिँ एग्रिकल्चर त्यहाँ हाम्रो चाहिँ टिम गठन गर्छ प्रत्येक ठाउँमा चाहिँ नि। अब मैले भने नि सुरुबाटै बिउ मल के अरे बिजन दिने अवस्थादेखि टेक्निकल म्यान पावर पुऱ्याउने सिँचाइ व्यवस्था मिलाउने र चाहिँ इभन लिने बेला समेत पनि अनि हाम्रो चाहिँ कलेक्सन सेन्टर ठाउँमा राखिदिने नगरपालिका एक एउटा जोखेर चाहिँ दिने पैसा इन्स्ट्यान्सै दिने उनीहरूलाई तुरन्तै। जस्तो अहिले व्यापारीहरूले के गर्छन् मैले चाहिँ 10 बोरा चाहिँ आलु उत्पादन गरेँ भने 1 महिना 2 महिना 3 महिना उतार परेर 6 महिनै झुलाइदिन्छन्। आज भोलि आउनुहोस् पर्सि आउनुहोस् भने कोहीले मोबाइल गरिदिनु भागिदिने त्यस्तो पनि उदाहरण भयो विगतमा है। त्यो मैले मेरै गाउँठाउँको अथवा चाहिँ यो प्रत्येक ठाउँमा हामीले बुझ्यो भने यही नै हो है। त्यही कारणले चाहिँ नि यो अवस्था नहुन चाहिँ सरकारले जिम्मा ल्याएको छ नि त, सरकारले दिन्छ अहिले जोग्छ तपाईँको पैसा यति लाउनुहोस् है। कस्टमर तुरन्त के अरे हाम्रो चाहिँ फार्मर तुरन्तै ह्याप्पी र त्यो हामी चाहिँ लिएर आउँछौँ होइन र हामी सप्लाई गर्छौँ। अब मैले यहाँ लिन्छौँ सप्लाई गर्छु त भने तर यसमा मेरो कलेक्सन सेन्टरको कुरा जोड्दै चाहिँ मैले ठ्याक्क ट्र्याक चेन्ज भयो। कलेक्सन सेन्टर चाहिँ ठाउँमा कलेक्सन सेन्टर राखिसके पछाडि हामीहरूको गाडी जान्छ अब सर र डे टु डे जान्छ होइन। र हामीले त्यो कलेक्सन सेन्टरमा चाहिँ एउटा चाहिँ इन्फर्मेसन सेन्टर राखिदिन्छौँ। त्यो सबै मान्छेले त्यहाँ समन्वय गर्छ त्यो इन्फर्मेसन सेन्टरमा र चाहिँ उनीहरूले डाटा दिन्छन् मेरो यति कति यति केजी उत्पादन हुन्छ फलानु होइन, आलु यति उत्पादन हुन्छ, काउली उत्पादन हुन्छ। अनि उसले चाहिँ हाम्रो चाहिँ इन्फर्मेसन दिन्छ त्यहाँनिर प्रत्येक फार्मरले दिनुपर्छ। अनि हामी कलेक्सन सेन्टर राख्छौँ किनभने त्यहाँ त पहिला प्रोजेक्सन गर्नु पऱ्यो नि त, हाम्रो डिमान्ड र सप्लाईको प्रोजेक्सन गर्नु पऱ्यो। अनि त्यही भएर चाहिँ नि प्रत्येकबाट कलेक्सन त्यो कलेक्सन सेन्टरबाट सेन्ट्रल कलेक्सन हुन्छ यहाँनिर। सेन्ट्रल कलेक्सनले चाहिँ त्यहाँबाट रिपोर्ट बनाउँछ के भने त प्रत्येक दिन डे टु डे एनालाइसिस हुन्छ त्यहाँबाट चाहिँ। अब पर्सिको हाम्रो चाहिँ सप्लाई यति छ अनि हामी फेरि उतापट्टि हाम्रो जो ग्राहकहरू हुनुहुन्छ डाइरेक्ट ग्राहक होला नि अथवा चाहिँ हाम्रो चाहिँ तरकारी बजारका चाहिँ नि अरू के अरे हुनुहुन्छ होला जोसँग हामी सम्झौता गर्छौँ। अनि तीहरूले पनि हामीलाई चाहिँ अब हामीलाई यति चाहिएको छ है यति कति भने उहाँहरूसँग डाटा इन्फर्मेसन लिन्छौँ र त्यो चाहिँ ट्याली गर्छौँ। अब सप्लाई यति छ डिमान्ड यति छ होइन हो। अनि त्यसको आधारमा चाहिँ अब हामीले कति यदि डिमान्ड बढी छ भने सप्लाईमा उता फोकस गर्छौँ, छिटो उत्पादन गर यो गर तिम्रो यति हल्ड गर होइन विभिन्न तरिकाले। अब यता त्यसै गरी चाहिँ यता सप्लाई बढी छ डिमान्ड कम छ भने एकछिन हल्ड गर है भनेर चाहिँ त्यो अनुसारको चाहिँ बोथलाई चाहिँ हामीले मिलाउन प्रयास गर्छौँ। र त्यो सँगसँगै भइसके पछाडि चाहिँ अनि प्रत्येक कलेक्सन सेन्टरबाट चाहिँ इन्फर्मेसन पनि आउँछ। त्यसको आधारबाट तरकारी लिन्छौँ हामी, तरकारी तुरन्त ती जोग्छौँ तुरन्त दिन्छौँ। अब कहीँ पनि जानु परेन होइन, प्रत्येक फाटमा प्रत्येक खेती बस्ती जुन जमिन छ त्यहाँ फाटमा नै हामी लगेर चाहिँ कलेक्सन सेन्टर राखिदिन्छौँ। अब घरसम्म बोकेर ल्याएर अनि अब ठाउँमा बोक्न जानु परेन, कुन व्यापारी आएर उठाइदिएला मेरो सामान भनेर पिर गर्नु परेन। नगरपालिकाले ती ठाउँमा चाहिँ कलेक्सन सेन्टर बनाउँछ अनि आफै चाहिँ आफ्नै चाहिँ गाडीहरू सञ्चालन गर्छ। अनि ती गाडीहरूले चाहिँ सबैले कलेक्सन सेन्टर आएर चाहिँ टक्क राख्ने अनि चाहिँ टक्क डिस्ट्रिब्युसन गर्ने। अब डिस्ट्रिब्युसनको जिम्मा यतापट्टि हाम्रो हुन्छ। त्यो डिस्ट्रिब्युसन र पछि त्यो काम गर्दै जाँदाखेरि अब उत्पादनको फेजदेखि डिस्ट्रिब्युसनको फेज होइन र डिस्ट्रिब्युसन फेज सके पछाडि पनि फेरि आफ्टर डिस्ट्रिब्युसन फिडब्याक पनि लिनु पऱ्यो। फेरि अब पहिला कमजोरी के भयो, त्यो सामानको गुणस्तरमा के कमजोरी आयो होइन। अब त्यो विभिन्न आफ्टर सेल्स सर्भिस भन्छ नि हाम्रो जुन सर्भिस उसमा चाहिँ यसमा पनि आफ्नो सेल्स सर्भिसको ध्यान दिने यतापट्टि उसलाई चाहिँ यसरी चाहिँ हामीले चाहिँ नगरपालिकाले यसरी सारा जिम्मा लियो भने कृषि क्रान्ति ल्याउन ठुलो कुरा छैन। तर नगरपालिका र चाहिँ त्यो लेभलले आफैले चाहिँ पहल चाल्नु पऱ्यो कि। अब अहिले त यहाँ त फोकसै नभएको मात्रै हो, नगरपालिका आफैले चाल्नुपर्छ यो कुरा। अब यो सम्पूर्ण माहौल सृजना भइसके पछाडिको फाइदा हेरौँ है। ल अब हामीले यति भयो हो, यति यसपछि यसको फाइदा के छ? नम्बर 1 फाइदा भनेको कृषकहरू उत्साहित हुन्छन्। उत्साहित भएपछि उनीहरू चाहिँ अब चाहिँ कृषिमा रहेछ है भन्ने कुरा उनीहरू थाहा छ किनभने उनीहरू उचित मूल्य पाइसकेका छ। हिजो पो उचित मूल्य पाएका थिएनन् होइन। अनि त्यसपछि मान्छे निरुत्साहित हुन्छ, आफूले चाहिँ गरेको चाहिँ नि मेहनतको चाहिँ उनीहरूले के अरे पारिश्रमिक पाउँथेनन्। त्यो पारिश्रमिक नपाएको कारणले उनीहरूले के गर्थे त उनीहरू त्यसमा चाहिँ हुन्थेन। अनि चाहिँ उत्पादन गरेर मल यत्रो छ ऊ छ यो बरु घाटै छ बरु भाडा पनि दिन्छु भन्ने जुन तरिकाको थियो नि अब त्यसलाई हामीले चाहिँ बजेर उनीहरूले चाहिँ
अनि अरूलाई दिएको भाडा पनि अब आफै लिँदैन है, बरु मै गर्छु, यहाँ त राम्रो रहेछ भन्ने चाहिँ त्यो माहौल जेनेरेट हुन्छ। अनि बाहिरका मान्छेहरू पनि सूर्य विनायक नगरपालिकाले त यस्तो गर्दो रहेछ, यहाँ त कृषकहरूलाई संरक्षण गरेर हामी चाहिँ ती गरेर गर्छौँ भनेर अब बाहिरको मान्छेहरू आउनु थाल्छन् यहाँनिर। हेरौँ है, पहिला सुरुमा चाहिँ हामी गरेर देखाउनु पऱ्यो, हामीलाई त्यो गर्नको लागि 2-3 वर्ष लाग्छ र अथवा चाहिँ 4 वर्ष लाग्छ। तर 5औँ वर्ष पछाडि चाहिँ नि अब बाहिरको मान्छे लालाइदिन्छन्, अनि अरू नगरपालिकाले सिक्छ अब हामीबाट होइन, सूर्य विनायक नगर त्यस्तो रहेछ, हामी पनि त्यही गर्नुपर्छ होइन। यो ट्रेन्डै चल्छ क्या पछि, जब ट्रेन्डै चल्छ अनि त्यस पछाडि चाहिँ नि सूर्य विनायक, चाङ्गुनारायण होइन, मध्यपुर ठिमी, त्यस पछाडि चाहिँ नि हाम्रो चाहिँ नि भक्तपुर नगरपालिका, अब भक्तपुरमा भयो, फेरि भक्तपुरबाट फेरि काठमाडौँबाट चाहिँ नि काभ्रेले, ललितपुरले होइन, हुँदा अब चाहिँ यो चाहिँ नि देशव्यापी अगाडि बढ्न सक्छ। र जब यो देशव्यापी बढ्छ सबै लाग्ला, ठिक छ। अब सूर्य विनायक नगरपालिकाले यो क्याम्पेन गरेर देखाएर देखाउनु पऱ्यो नि त, पहिला आफू सफल गरेर देखाउनुको लागि 5 वर्ष लाग्ला। अनि त्यसले सिको गर्छ, अरूले त वाच हेरिरहेको हुन्छ नि त, वाच गरिरहेको हुन्छ। अनि जब चाहिँ यो साँच्चैकै राम्रो छ भनेपछि अर्कोले सिक्दै यो जब यो देशव्यापी जान्छ 15 वर्षमा यो देशमै पुरै क्रान्ति आउन सम्भव छ। समय त लाग्छ, किनभने यो अहिलेसम्म हाम्रो कुनै पनि यस्तो माहौल नभएको के अरे अवस्था सिर्जना नभएको कारणले गर्नु केही समय लाग्ला, तर सम्भव छ है, सम्भव छ। र यसको मैले फाइदाको विषयमा मैले जोड्दै थिएँ अघि, नम्बर 1 फाइदाको बारेमा बताएँ, कृषकहरू हौसला उनीहरूलाई प्रदान हुन्छ कृषकहरूलाई भन्ने कुरामा भयो। 2 नम्बरमा चाहिँ नि उनीहरूलाई जुन फाइदा रोजगारीको अवस्था सृजना भयो होइन, रोजगारी। अब रोजगारी कसरी चाहिँ अवस्था सृजना भयो भने प्रत्येक मान्छे त्यही इन्भल्भ भएको छ। एक्लैले एक्लैले त्यहाँनिर चाहिँ खनेर उत्पादन गरेर सम्भव छैन। मान्छेहरू चाहिँ आएका हुन्छन्, बाहिर जिल्लाबाट आउलान् होइन। अब यहाँ चाहिँ रोजगारीको अवस्था सृजना भयो, सकभर यहीँको मान्छेले गर्नुपर्छ भन्ने मेरो धारणा। तर यदि यहीँको मान्छेले गर्नु कोही पनि अगाडि सर्दैन भने बाहिरको मान्छे ल्याउनु पऱ्यो है, म्यान पावर पनि बाहिरबाट ल्याउनु पऱ्यो र चाहिँ गर्नु पऱ्यो। र चाहिँ यसरी चाहिँ म्यान पावरको चाहिँ रोजगारीको पनि अवस्था सृजना हुन्छ। र चाहिँ अहिले त हाम्रो जुन बेरोजगारी छ नि, बेरोजगारी कारण हामी विदेश जान्छौँ, कता जान्छौँ, अन्य ठाउँमा जान्छौँ, विभिन्न भारतमै कति गरेर काम गरिरहेछौँ, त्यो अवस्था चाहिँ नि एकदमै घटेर जान्छ। किनभने मान्छेलाई विदेश बस्ने त कसैको रहरले बसे होइन नि त, यहाँनिर अवसर नप्रदान, यहाँ अवसर नपाएको कारणले त गएको। अब हामी यहाँनिर अवसर हुने यहीँ बसेर चाहिँ के गर्न सकिन्छ भनेर देखाउन साथ मान्छेहरू सर फर्केर आउँछन्, र फर्केर आइसके पछाडि चाहिँ यहीँबाट सम्भव छ है, यहीँबाट सम्भव छ, हामी यहीँबाट गरेर देखाउँछौँ। र यसको चाहिँ रोजगारीको कुरो भयो। रोजगारीको कुरो सँगसँगै जब मान्छेको चाहिँ रोजगारीमा इन्भल्भ हुन्छ, उसको आयमूलक काममा इन्भल्भ भयो, इन्कम बढ्यो, इन्कम बढिसके पछाडि उनीहरूको प्रत्येक घरमा चाहिँ नि अब इन्कम बढ्न साथ ह्याप्पी फ्यामिली पनि ह्याप्पी भयो। हेरौँ यो प्रत्येक घरमा चाहिँ जब आम्दानी हुँदैन तब हुने कल झगडा भनेको चाहिँ जब घरमा चाहिँ आयमूलक काम हुँदैन, पैसा हुँदैन, त्यस पछाडि चाहिँ घरमा चाहिँ स्वास्नीसँग लोनीसँग छोराछोरीको यसरी झगडा हुने। अब यो काम पनि हुन्छ, यो काम पनि रोकिन्छ, दाजुभाइको पनि बिचमा रोकिन्छ। अनि यो हुनसाथ फेरि यसले यसरी इन्डाइरेक्ट पनि इफेक्ट हुन्छ क्या वास्तवमा। यो डाइरेक्ट एउटा कुरो प्रत्यक्ष फाइदाहरू छुट्टै हुन्छ, फेरि इन्डाइरेक्ट बेनिफिट्सहरू त्यसको अप्रत्यक्ष सेपरेट हुन्छ क्या। मुद्दा मामिला झैझगडा फेरि अटोमेटिक कम भएर जान्छ। यहाँ केही पर्सेन्टले हुन्छ होला चाहिँ नि ठ्याक्कै नदेखेला, तर त्यो 100% हुन्छ त्यो है, त्यो केही घटेरै जान्छ त्यो। अनि यसरी चाहिँ नि कृषकहरू औत्साहित भए, रोजगारी बढ्यो होइन। रोजगारी पछि चाहिँ नि घर आएपछि पारिवारिक सम्बन्ध राम्रो हुन्छ, पारिवारिक सम्बन्ध राम्रो भइसके पछाडि चाहिँ फेरि अर्को भनेको चाहिँ नि कृषकहरूको जुन अहिलेको अवस्था छ त्यो अवस्था बढेर जान्छ। अवस्था बढेर गइसके पछाडि यहाँनिर चाहिँ नि उहाँहरू यति उत्साहित हुनुहुन्छ, त्यो हौसला प्रदान भएको कारणले अब बाहिरका मान्छेहरूले पनि यसमा आएर चाहिँ जोडिन्छन्। र चाहिँ नि अब यो चाहिँ क्याम्पेन जुन हामीले अगाडि बढाएको छौँ, यो क्याम्पेनको कारणले चाहिँ नि बाहिरका नगरपालिकाहरू हामीसँग सिक्न आउँछन्। फेरि हामी तालिम दिएर सिकाउँछौँ हेर्नु है, तालिम दिएर सिकाउँछौँ, अब त्यहाँ पनि पैसा आउँछ होइन, तालिम दिएर सिकाउँछौँ, तालिमबाट पनि पैसा आउँछ। त्यसपछि यहीँबाट हाम्रै कृषकहरू जो हुन्छ उहाँहरूको ठाउँ गएर मान्छेहरू सिकाउँछ, त्यहाँ पनि हामीले चाहिँ नि पैसा आउँछ। त्यही कारणले पैसा यसरी आउँछ कि यो चाहिँ कृषिलाई हामीले अगाडि बढाइसके पछाडि अनि पछि अहिले अन्ततः चाहिँ नि हाम्रो सूर्य विनायक नगरपालिकाको मात्र जिडिपीमा हेल्प नगरेर यसले चाहिँ नि राष्ट्रकै जिडिपीमा पनि हेल्प गर्न सक्छ। किनभने अब यहाँनिर चाहिँ बिस्तारै यो माहौल चल्दै गएपछि त प्रत्येक ठाउँबाट चाहिँ उत्पादन बढ्दै जान्छ होइन, त्यहाँ पनि बढ्छ। त्यही कारण यसरी चाहिँ नि यो हामीले कृषि क्रान्तिबाट चाहिँ नि देशलाई, समग्र देशलाई नै हामीले अगाडि बढाउन सक्छौँ। हेरौँ है, समग्र देशलाई नै अगाडि बढाउँछौँ। आज मैले सूर्य विनायक नगरपालिकाको कुरा गरेँ, तर यही सूर्य विनायक नगरपालिकाको यदि यसलाई हामीले यो उदाहरणलाई मैले भनेको कुरालाई चाहिँ यसले चाहिँ हामीले चाहिँ सम्भव बनाएर नगरपालिकाको चाहिँ नि लिडिङमा, नगरपालिकाको समन्वय र नगरपालिका जिम्मा लिएर कृषकहरूको हकितलाई संरक्षण गरेर हामीले अगाडि बढाउने हो भने सूर्य विनायक नगरपालिकालाई हामीले चाहिँ कृषि क्षेत्रमा हामीले अगाडि बनाएर चाहिँ एउटा उदाहरणीय बनाउन सकिन्छ। उदाहरणीय हेर्नु है, अब हामीले चाहिँ नि खालि केवल चाहिँ नि बाटो बनाउने, बाटोका विकास आएको बजेटहरू त्यहाँ लगाउने, खालि त्यो मात्र गरेर हुँदैन। त्यसलाई मात्र अब हामीले चाहिँ हाम्रो स्रोत, हाम्रो पहिचान, सूर्य विनायक नगरपालिकाको पहिचान भनेको कृषकहरू हो। यहाँ अहिले पनि 70% भन्दा मान्छेहरू चाहिँ कृषकै छन्। हामीसँग हाम्रो उर्वरा शक्ति भएको चाहिँ जमिन पनि धेरै छ होइन, हामीसँग मुहानहरू पनि धेरै छ, पानीको स्रोत छ, खोलाखासी धेरै छ। हामीले मात्र व्यवस्थापन मिलाएको छैन। यो व्यवस्थापनलाई मिलाएर हामीले अगाडि बढाउन सक्ने हो भने अब हाम्रो
देशलाई नै पुरै कृषि क्रान्ति, सूर्यबेङ नगरपालिकालाई 5 वर्ष लाग्ला, देशमै कृषि क्रान्ति ल्याउन 15 वर्षमा यो सम्भव छ। र यो कृषि क्रान्तिलाई मात्र अगाडि बढाउने हो भने यो कृषि प्रमुख जुन हाम्रो प्रधान यो देश छ, कृषि प्रधान देशलाई हामीले चाहिँ नि जिडिपीमा जुन अहिले हाम्रो चाहिँ नि एकदमै 1/3 मात्र जिडिपीमा चाहिँ कृषिको चाहिँ नि के भन्छ अनुदान छ है। अब यो अनुदानलाई हामीले चाहिँ नि अब चाहिँ नि मोर देन 60 है त्यो गर्न सक्छौँ। त्यही कारणले चाहिँ नि यो हामीले चाहिँ नि जुन यो कृषि क्रान्तिको मैले कुरा गरेँ, यो कृषि क्रान्तिलाई देशव्यापी फैलाउँ हैन, र चाहिँ नि सूर्यविनायक नगरपालिकालाई बाट सुरु गरौँ भन्ने चाहिँ नि मेरो चाहिँ नि यो पहिलो, मैले अघि नै भने फर्स्ट डे 1 बाट सुरु गर्ने पेन यसैको लागि अगाडि बढ्छ फर्स्टमा। र चाहिँ नि कृषि क्रान्ति गरेर देखाइन्छ, बनाएर देखाइन्छ, यो नेपालकै लागि नमुना बनाएर देखाइन्छ। यो गरेर छाड्ने हो, देखाएर छाड्ने हो। हस्, म अधिवक्ता विक्रम थापा, आजलाई यति नै। म अर्को भिडियोमा तपाईँहरूलाई मेरो अर्को नयाँ योजना, मेरो चाहिँ सपनाको बारेमा तपाईँहरूलाई चाहिँ म अर्को भिडियोमा प्रस्तुत गर्नेछु। आजलाई यति नै। हस्, धन्यवाद।